रूपन्देहीको तिलोत्तमा 1 स्थित वाटिका टोल विकास संस्थाको दोस्रो साधारण सभा तथा अधिवेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ, जसको अध्यक्षमा पुष्करनाथ पंथ चयन हुनु भएको छ। त्यस्तै उपाध्यक्ष चंद्रकला पंथी, सचिवमा कृष्ण खनाल र कोषाध्यक्षमा देवी थापा चयन हुनु भएको छ। सदस्यहरुमा लक्ष्मण छेत्री, लीला कुमारी घर्ती, तेजुराम घिमिरे, तारा अर्याल, सृजना गेवाली, चित्रा भटराई, रामप्रसाद गौतम, लोकबहादुर राणा, श्यामबहादुर खत्री र अश्विन कुमार भटराई चयन भएको निर्वाचन समितिका संयोजक देवी दत्तगिरीले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष परशुराम गिरीले आफ्नो टोल आफै बनाउनु पर्नेमा जोड दिनु भएको छ। टोलको विकासका लागि टोलवासी आफै सक्रिय बन्नुपर्ने बताउँदै वार्डबाट गर्नुपर्ने सबै सहयोग गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरका सबै टोलवासीकै सक्रियतामा नगर उत्कृष्ट नगर बन्न सफल बनेको बताउँदै आफू यस टोल विकास संस्थाको पहिलो अध्यक्ष बनेर सुरुवाती चरणमा धेरै जटिल हुँदाहुँदै पनि सफलतापूर्वक कार्यकाल सम्पन्न गर्न सफल भएको समेत बताउनुभयो। आवश्यक निर्णय गरेर आवश्यक शुल्क दिने प्रावधान तयार गर्नुस्। सम्पूर्ण ठाउँमा अरू टोल विकास संस्थाहरूले शुल्क लिने र त्यसपछि सरीक हुने सरीक हुन्छ, सरीक नहुनेलाई चाहिँ शुल्क लिने जुन निर्णय गरेका छन् त्यसै अनुसार उनी अगाडि बढेका छन् र सरसफाईको अभियानमा दिगो रूपमा राम्रो काम भएको छ। उपस्थिति पनि त्यहाँ जाँदा एकदमै राम्रो तरिकाले देखिन्छ र सरसफाई पनि राम्रो भएको छ। यसमा मैले विशेष रूपमा तपाईहरुलाई परिचालन गर्न दुःख हुने अलिकति जरिमानाको सीमा अलिकति राखिँदा भनेदेखि मान्छेको स्वभाव चाहिँ अलिकति अटेर पनि हुँदो रहेछ। मैले यो टोल विकास संस्थाको अध्यक्ष भएर काम गर्दाखेरि सबै जनतालाई सहभागी गराउनु र भित्री मनदेखि नै हामीले सफा गर्नुपर्छ र कसैले कसैलाई जरिमाना लिएर। कार्यक्रममा तिलोत्तमा नगरपालिका वरिष्ठ सामाजिक परिचालक अल्पा घिमिरेले नगरमा 17 वटा वडामा 195 टोल विकास संस्था रहेको बताउँदै यस टोल विकास संस्थाले टोलमा विभिन्न रचनात्मक कामहरू गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले टोल सफा, स्वस्थ र स्वच्छ राख्न सधैँ प्रयत्नशील रहन आग्रह समेत गर्नुभयो। अध्यक्ष खगराज मरासिनीले टोलको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै म नभनी हामी र हाम्रो भन्ने भावनाको विकास गर्न जरुरी रहेको बताउनुभयो। त्यस्तै कोषाध्यक्ष चंद्रकला पंथीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वडा नम्बर 1 का सदस्य मिलन राणाले सरसफाई मात्रै नभएर हरेक क्षेत्रमा चासो र सरोकार राख्न आग्रह गर्नुभयो। कार्यक्रममा वार्ड नम्बर 1 कै वार्ड सदस्यहरू हिरादेवी बीक, गीता देवीनी उपाने, विष्णु प्रसाद पांडे, टोल विकासका सल्लाहकार बिमला थापा लगायतले बोल्नु भएको थियो। सो टोल विकास संस्थामा करिब 250 घर दूरी रहेका छन्। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष पुष्करनाथ पंथले सबैको साथ रहेमा मात्रै काम गर्न सहज हुने बताउनुभयो। उपाध्यक्ष विष्णु देवकोटाको स्वागत, खगराज मरासिनीको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन सचिव सोनु केसीले गर्नुभएको थियो।